Well, finally, I'm your home. I feel like a chandler once. Yeah, I'm not doing by chavo. Can I handle like a As it in the Ramailusa, Gmailusa. Hello, and very good morning from Langurdang, Tumke, yeah, Relling, Bada. Ra, as I say, Hami Jana like a Hami Matlamo, my wife and Nani Jana Raiso, Hami Yamati Gaurita, Ko Gumbama, Azata Palemo. ती गुम्बामा लगेर जादैछु गाडी 11 नम्बर गाडीमा यो कालो हिनाइ मचिन्छ होला घरबाट हामी जादै छौ गौरीटा यहाँ माथि छ यहाँ माथि पर अझै माथि छ गुम्बा हामी त्यहाँ जादै छौ र अब हामी लिने छौ यो बाटो एकदम यो बाटो गएर यहाँ पर एकदम उकाली बाटो हिँड्दै हिँड्दै हामी यहाँ माथि पुग्ने छौ म तपाईहरुलाई अबको नेक्स्ट क्लिप चाहिँ एकचोटी यहाँ माथि पर देखाउँछु है हामी यहाँबाट हिँडेको र अलि यहाँ आइपुगिसक्यौँ अब यहाँबाट चाहिँ अझै जानुपर्छ यहीँ माथि देख्नु हुँदैछ त्यो डाँडा काटेर जानुपर्छ र फाइनल्ली हामी यहाँ माथि अघि तलबाट देख्दै गरेको डाँडा आइपुग्यौँ वेल फाइनल्ली हामी यो ठाउँमा आइपुग्यौँ यसलाई चाहिँ च्यान डाँडा भन्छ सायद यहाँ पहिला च्यानहरू पुरा हुन्थ्यो होला त्यसले गर्दा यो च्यान्डारा भन्छ अझ यहाँ बाटो खनेर लेखेको छ यो चाहिँ हिल टपमा भएको कारणले गर्दाखेरि यहाँबाट 360 नजारा देख्छ तपाईँले वरिपरि तपाईँले देख्न सक्नुहुन्छ एकदमै दामी नजारा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ Даже миллионы не сосчитать. Все аллеи цветами усеяны, ждет свою девочку Еру. Ратабель Дихнувала, я... को नजाराहरू यहाँबाट वरिपरि एकदमै 360 डिग्रीमै राम्रो देख्छ र जुन चाहिँ यो तल मेरो ब्याकग्राउन्डमा देख्नुहुँदैछ यो चाहिँ रेलिङ रेलिङ बजार यो यसलाई गुम्बाटार गुम्बाटार पनि भनिन्छ यहाँबाट उँधो चाहिँ रेलिङ बजार छ यो चाहिँ मेरो ससुराले गाउँ र अब चाहिँ हामी यहाँमाथि गौरीटा गुम्बा आइपुग्न आँट्यौँ र तपाईँले यहाँ देख्नुहुँदैछ यो चाहिँ हो अमृतसो कुचो एकदम अब यहीँ रेडी भइसकेको छ अब यसलाई चाहिँ थुतेर सुकाएपछि चाहिँ त्यहाँबाट जुन चाहिँ कुच्चो हुन्छ त्यो चाहिँ रेडी हुन्छ यो एरियामा अलैँची पनि एकदम धेर मात्रामा हुन्छ र अलैँची चाहिँ प्रायः प्रायः घरमा मैले आउँदाखेरि पनि देखेँ कि छोडाइसकेको रहेछ र अब धेरै घरमा भट्टीमा पनि लगाएर पनि सुकाइसकेको छ अब बजार लगेर बेच्ने र क्यास थाप्ने बेला आइसकेको रहेछ अब कि अघितिर चाहिँ यहाँको गुम्बा छ के गर्नुपर्छ कसो हुन्छ अहिले भने चाहिँ म यहाँ गौरीटारमा उर्गेन छोलिङ गुम्बामा आइपुगेको छु र यो गुम्बा साह्रै पुरानो हो नि यो 2008 मात्रै बनिएको छ र यहाँ वरिपरि जुन चाहिँ यहाँ जति पनि छ गाउँहरू थुप्रै गाउँहरू छ सबै गाउँकोहरू चाहिँ यही गुम्बामा आउँदो रहेछ र यहाँ वरिपरि छेउमा चाहिँ अरू कुनै गुम्बा पनि छैन त्यसले गर्दाखेरि यहाँ सबै तपाईँले देख्नु यो जति पनि मेरो क्यामेराभरि देखिँदैछ गाउँहरू यो वरिपरि यहाँकोहरू चाहिँ सबै यही गुम्बामा आएर आफ्नो लामा पढाउनुहरू या अरू कार्यको लागि चाहिँ यही गुम्बामा नै भेला हुँदो रहेछ Oh,
यस गुम्बा निर्माण 2008 यो स्थापना भएको नयाँ गुम्बा को लागि गुम्बा दान जमिन दान भयो. जमिन दानको लागि चाहिँ स्वर्गीय नर्बु शेर्पा को नाममा उहाँको बाउ आमाले गुम्बाको जमिन गुम्बाको नाममा जमिन दान गरिदियो र हामीले गुम्बा बनाउने मौका पायौँ. र गुम्बा बनाउँदा हामी सबै क्षेत्रमा पैसा उठाएर हामीले चण्ड सङ्कलन गरेर चण्ड समेत हामी उयो गरेर चाहिँ हामीले गुम्बा निर्माण गऱ्यौँ. तर बिस्तारै नै हामीले बनाउँदै बनाउँदै अलिअलि बनाउँदै अलिअलि बनाउँदै चण्ड सङ्कलन गर्दै बनाउँदै हामी अलि गौरीटार क्षेत्रमा यतिको चाहिँ हामीले बनाउन सक्यौँ. र यो गुम्बामा पूजापाठ हामीले लाउँछौँ. बुद्ध जयन्ती सालैपछि नै अब हामीले लगाइरहेको छौँ. चण्ड सङ्कलन नै गरेर नै अहिलेसम्म हामी बुद्ध जयन्तीहरू पनि चलाइरहेको छौँ. र अब बुद्ध जयन्ती पश्चात हामीले गाउँघरमा जति पनि पूजापाठहरू हुन्छ गाउँघरले पनि हामीले सहयोग गरेर यसो गाउँको पूजाहरू जति पनि अब पूजा लाउने इच्छा व्यक्तिहरू हुनुहुन्छ धर्मावलम्बीहरू हुनुहुन्छ उहाँको नाममा पूजाहरू यही गुम्बामा नै अहिलेसम्म नै गरिरहेको छौँ. हामीले लुङदार लाउने साङ गर्ने बत्तीहरूको छिमीहरू बाल्नेहरू कार्यक्रमहरू यही गुम्बामा नै गर्दैछौँ अहिलेसम्म. जस्तो चाहिँ पहिला गुम्बा नआउँदा चाहिँ हामीले चाहिँ अब दुःख सुख घरैमा हामीले नै अब जस्तो घरमा कार्य भयो त्यही घरमा नै हामीले नै त्यही घरमा नै गराएको थियौँ. बुद्ध जयन्ती चाहिँ हामीले पहिला चाहिँ मनाउँथेनौँ किनभने यो त्यो ठाउँै नभएर भनौँ न एउटा कुरा किनभने हामीले पूजापाठ गर्ने पनि अब अलिक ठुलो ठाउँ चाहिन्थ्यो होइन. अनि त्यसले गर्दाखेरि ठाउँ नहुँदाखेरि चाहिँ हामीले साँगोहरू यताउता चाहिँ गराउँथ्यौँ. र गुम्बा निर्माण बिस्तारै बिस्तारै हुँदै जाँदाखेरि चाहिँ हामीले बुद्ध जयन्तीहरू चाहिँ गर्दै गयौँ. र आज भने चाहिँ हामी यो गुम्बामा चाहिँ गत केही दिन अगाडि बित्नुभएको आन्टी पेमटेकी आन्टीको नाममा बत्ती बाल्न आएको छौँ र उहाँको आत्मा शान्ति पाउन भनेर लामा पाठ पनि गरिँदैछ. म सानो भाइसँग चाहिँ ऊ चाहिँ लामाको उयो पनि बजाउँदो रहेछ होइन. कहाँ सिकेको अरे? हजुर गुम नै घरमै. हजुर. अन्त तिमीलाई मनपर्छ लामा पढ्नु? हजुर. साह्रो मन पर्दैन तर मनपर्छ. मनपर्छ मनपर्छ. हजुर. अन्त लामा पढ्न जाने कि नजाने? जान्छु. कहिले जाने? अब मम्मीले लगाइदिनुहुन्छ. लामा लामा स्कुल आइदिन्छ कि अर्को स्कुल आइदिनुहुन्छ? मम्मीले त दिदी पढ्नुहुन्छ कि त्यही स्कुलमा चाहिँ लामा पढ्दै पढ्छ अरे. अन्त दिउँसो चाहिँ पढ्नु उसमा लामा पढेपछि चाहिँ त्यहाँबाट चाहिँ डेली ढङ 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 होइन. हजुर. ल पछि फेरि तिमी लामा भएपछि म फेरि भिडियो बनाउनु आउँछु नि ल. हुन्छ. टाढामा भएकोले गर्दा होला हावा निकै चलिआएको छ जाडो भयो कि ज्याकेट लगाउने हो अब चाहिँ. आम्मामामा अब चाहिँ सन्चा भयो. र यो ज्याकेट देखेर तपाईँहरूलाई थाहा भइसक्यो होला कि यो ब्लुइस कलर चाहिँ मेरो फेभरेट कलर. आज एकदम खुट्टादेखि टोपीसम्मै टोपीसम्मै ब्लु कलर. ब्लुइस ब्लु त भन्नु सक्दैन सबै ब्लुइस कलर. मेरो वाइफ पनि आज मेरै कलर लगाउने अरे. जबरजस्ती लगाउँछु कि लगाउँछु भने खानापिनाको पनि मेलो गरेको रहेछ र खानापिना चाहिँ यहाँ माथि हुँदैछ. यहाँ गगीहरू यहाँनिर चाहिँ किचन
यहाँ हाम्रो दुई भाइ चाहिँ अब खाना खानु लागेको छ। कस्तो चिसो भुइँमा बसेको हो अन्त? तर भात तातो होला नि है? ल खाऊ मजाले। यहाँ चाहिँ हामी चिसम हेर्नको लागि बसेछौँ। यो चाहिँ सिक्किमको एकजना ज्वाइँ पढ्नेले चाहिँ यहाँ घरको ज्वाइँ पढ्नेले होला, गाउँकै ज्वाइँ चाहिँ बनाउनु भएको रहेछ। एकदमै दामी मेनसिप चाहिँ मान्नु पर्ने रहेछ। सानो कुराहरू एकदमै ध्यान लगाएर बनाइएको रहेछ। यो पोलिसले गर्दा राम्रो देखेको है त्यो दामी कलर। यो बुद्धिज्मको यो आठवटा साइन हो, लकी साइन, त्योहरू पनि उहाँले कार्भ गर्नुभएको रहेछ। दामी। र आज कार्यक्रम प्रायः प्रायः सकिसकेको छ र सबैजना खाना खानु बसिसकेको छ। र मेरो प्रयास सधैँ नै यस्तै हुनेछ कि तपाईँहरूलाई नयाँ ठाउँमा लगेर त्यस ठाउँको बारेमा केही जानकारीहरू दिनु र त्यो ठाउँको अलिकति सुन्दरताको बारेमा तपाईँहरूलाई देखाउनु। र आज पनि तपाईँ अन्तसम्म बसिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र छेउको नोटिफिकेसन बेललाई पनि तपाईँले दबाइदिनुहोस् ताकि मेरो हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईँलाई आइ नै रहनेछ। र आजको निम्ति यति नै। र आउँदो दिनहरूमा फेरि म कुनै नयाँ ठाउँमा गएर नयाँ कुराहरू लिएर तपाईँहरू समक्ष म आइ नै रहनेछु। तपाईँसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।